नमस्कार। यो कोरोनाको सन्दर्भमा र जुन यो आपतकालीन घडीमा जुन देशमा यो भ्रष्टाचारीहरू मौलाएको छ नि, एकदमै यो सरकारको दादागिरी, यो भ्रष्टाचारीहरू सल्बलाएको यो राहतमा जुन अनियमितता व्यतिथि गरेको बारेमा मलाई फेरि पनि लाइभ आउन मन लाग्यो है। साह्रै रिस उठेको छ। हजुरहरू सबैलाई कोले हेर्नु भएको छ, हजुरहरू सबैलाई नमस्ते है। सुरक्षित रहनुहोस्, जहाँ जहाँ हुनुहुन्छ। आफू सचेत बनाऊ, अरूलाई पनि सचेत बनाऊ। हामीहरू चाहिँ एक अर्कामा हाम्रो सोच नमिल्न सक्छ, हाम्रो व्यक्तिगत रिस कसैसँग छैन र आफ्नो दुःख गरेर हामी आफै जिउने हो। कसैले हाम्रो दाना पानी भरिदिने होइन र कसैले हाम्रो जीवनमा केही गरिदिने होइन। तर यो बेलामा यस्तो देशमा पटक पटक जति पनि यो दैवी प्रकोपहरू आउँछ, आपतकालीन अवस्थाहरू आउँछ, त्यस्तो बेलामा चाहिँ हामी तपाईँले मलाई मन नपर्ला, मैले तपाईँलाई मन नपर्ला, कसैको दुश्मन कसैसँग होला, व्यक्तिगत दुश्मन कसैको हुँदैन प्राय। र यस्तो बेलामा हामी नेपाली एक हुनुपर्छ। हामी नेपाली एकता भएर यी भ्रष्टाचारीहरूको लागि चाहिँ हामीले बुलन्द आवाज चाहिँ निकाल्नुपर्छ। यति भनिरहँदा तिमीहरू विदेश बसेर नबोक, विदेश बसेर नलेख, नेपालमा आएर राजनीति गर भनेर भन्नुहुन्छ। यो होइन। नेपालमै भएर, नेपालमै रहेर, सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर, सत्तामा पुगेर राणा शासनकालमा जस्तो मोज गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, तिनीहरूको राजनीतिक फोर छ। हामी त विदेशमा छौँ। हामी बाध्यताले, व्यवस्थाले, आफ्नो कर्मले हामीलाई विदेशमा भए पनि हाम्रो मन नेपाली हो। हामी नेपाल र नेपालीको लागि सधैँ तयार छौँ। चाहे त्यो सहयोग गर्ने कुरामा होस्, चाहे नेपाली दुखी गरिब जनताको पक्षमा आवाज उठाउनलाई हो, हामी सधैँ सत्यको पक्षमा छौँ। यसको मतलब हामीले यति बोल्दैमा हामी राजनीतिमा जाने, राजनीतिमा केही पद पाउने भन्ने त्यो चाहिँ एकदम गलत हो। तपाईँहरू झोलेहरूले के बुझ्नुहोस् भने झोले हुन बन्द गर्नुहोस्। तपाईँहरूको आफ्नो आफ्नो पार्टीप्रति तपाईँहरूको झुकाव होला, तपाईँहरूको पार्टीप्रति तपाईँहरूको एउटा सोच राम्रो होला, पार्टीप्रतिको तपाईँहरूको जुन हुन्छ नि एउटा झुकाव, एउटा पार्टीको झन्डा लिने तपाईँहरूको त्यसको त्यो अधिकार छ। तर तपाईँको पार्टीका मान्छेहरूले गलत गर्दा तपाईँहरूले एउटा जिम्मेवार गर्नु, खबरदारी गर्नु, सचेत गराउनु तपाईँहरूको पहिलो कर्तव्य हो। तपाईँहरू झोले भनेर तपाईँहरूको एक दुई दिन तपाईँहरूलाई खाना पुग्ला, एक दुई दिनको समस्या तपाईँहरूको समाधान होला। तर तपाईँले यो सोच्नुपर्छ कि सधैँभर झोले भएर मेरो जीवन परिवर्तन हुँदैन, आखिर मैले दुःख नगरी खाना पाइँदैन। म एउटालाई झोले भएर मैले केही पाउँछ भने मेरो टोललाई, मेरो गाउँलाई, मेरो देशलाई, मेरो गाउँलाई के पाउँछ त? त्यो अरूको बारेमा सोच्नुपर्छ। राजनीतिमा झोला बोकेर झोले भनेर तपाईँहरूको कहिले पनि जिन्दगी सुन्दर हुँदैन, तपाईँहरूको जीवनमा कहिले पनि परिवर्तन आउँदैन। दुई तिन दिनको अस्थायी परिवर्तन आउला, तर त्यो तपाईँको नाति पनाति छोराछोरीको पालामा तपाईँको गाउँलाई, तपाईँको टोललाई, तपाईँको सहरलाई र देशलाई चाहिँ कुनै पनि फाइदा हुँदैन। तपाईँहरू आफ्नो पार्टीप्रति झुकाव राख्नुहोस्। कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही नेकपा, के भन्छन् यी पार्टीहरू होइन। तपाईँहरू झुकाव राख्नेसम्म राख्नुहोस्। तपाईँहरू राम्रो काम गर्ने जेलसम्म उहाँहरूलाई सपोर्ट गर्नुहोस्। जब उहाँहरूले गलत काम गर्छ भने उहाँहरूलाई तपाईँहरूले सचेत गराउने, खबरदारी गराउने र सल्लाह सुझाव दिने चाहिँ यो चाहिँ हरेक नागरिकको, हरेक देशको नागरिकको कर्तव्य हो। विदेशमा पनि नेताहरूले गल्ती गर्छ, उहाँहरूले बोले अनुसारको उहाँहरूले काम गर्न सकेन भने विदेशमा पनि जनताले खबरदारी गर्छ। तर जनताले खबरदारी गर्नु अघि नै ती नेताहरू, ती पार्लियामेन्टका मान्छेहरू, जुनै पनि मिनिस्टर होस्, चाहे जुनै पनि होम मिनिस्टर होस्, प्राइम मिनिस्टर होस्, प्रेसिडेन्ट होस्, उहाँहरूले त्यो गल्ती महसुस गर्छ। जनताले खबरदारी गर्नु अघि नै उहाँहरू रिजाइन दिनुहुन्छ, राजीनामा दिनुहुन्छ, अनि जनताले सल्युट ठोक्छ। हाम्रो नेपालमा हामीले खबरदारी गऱ्यो भने उल्टो हामीलाई आलोचना आउँछ, उल्टो हामी देश विरोधी भइन्छ, समाज विरोधी भइन्छ, उल्टो हामीलाई उल्टो आरोप लाइन्छ, यो राजनीतिमा आउनलाई यसको स्वार्थ छ भन्छ। राजनीतिमा जानेको उद्देश्य के हो? देश र जनताको लागि, नेपाल र नेपालीको लागि समाज सेवा गर्छु भन्ने उद्देश्यले राजनीतिमा गएको हुन्छ कि हुँदैन? तपाईँहरू फोरी राजनीति खेलेर मात्र बस्ने हो त्यहाँ? पत्र पैसाको लोभमा तपाईँहरू कुहिएको चामल बेच्ने एउटा मेयर जस्तो मान्छेले, आज मैले पोस्ट गरेको छु, एउटा मेयर जस्तो मान्छेले कुहिएको दाल बेच्ने मान्छेलाई पक्राउ गर्न पर्नेमा ऊ आफै पक्राउ परेको छ, किनकि मेयरै त्यस्तो छ त्यो ठाउँको। बाउ
अभिभावकले गल्ती गरेपछि छोराले के सिक्छ, अभिभावकले गल्ती गरेपछि सन्तानले के सिक्छ। नेपालको राष्ट्रपति, प्रधानमन्त्री, स्वास्थ्य मन्त्रीहरू देशको अभिभावक हो कि होइन? यिनीहरू आफ्नो मात्र जीवन परिवर्तन गर्नलाई, आफू मात्र करोड करोड पैसा भ्रष्टाचार गर्नलाई यिनीहरू सत्तामा पुगेको हो, जनताले त्यहाँ पुर्याएको हो। यिनीहरू अभिभावक हो। अभिभावकले नेपाल र नेपालीको हितको लागि अरू बेला त भ्रष्टाचार गर्यो, यस्तो आपतकालीन समयमा भ्रष्टाचार गर्ने? विदेशतिर हेर्नुहोस्, इटाली, स्पेन, चीन, अमेरिका, युके, अरू देशलाई हेर्नुहोस्, त्यहाँका सर्वश्रेष्ठ नेताहरू कति देशको ढिकुटी रित्तो गरेर जनताको लागि उद्धारमा लागेका छन्, पहलमा लागेका छन्। नेपालमा उल्टो प्रधानमन्त्रीले दुईटा कुरा बोलेको छ। एउटा के भनेको छ, हामीले 80 करोडको राहत बाँडिसक्यो, विवरण खै भन्नुहुन्छ। विवरण तपाईँले जनतालाई दिने हो प्रधानमन्त्रीज्यू, हामीले तपाईँलाई माग्नु पर्ने आवश्यकता किन? तपाईँले पो दिन पर्यो जनतालाई। हेर्नुहोस्, हामीले सरकारले, नेपाल सरकारले 80 करोडको राहत यो क्षेत्रमा, यो प्रदेशमा यति बाँडिएको छ भने तपाईँको पत्रकारहरूलाई तपाईँले दिने हो त्यो समाचार, अनि हामीले त्यो विवरण पढ्ने हो। तपाईँले उल्टो जनतालाई सोध्नु भएको छ, हामीले 80 करोडको राहत बाँडिसक्यो, विवरण खै भन्नुहुन्छ। विवरण तपाईँले दिने हो ओलीज्यू, अनि हामीले सन्तुष्टि लिने हो। उल्टो तपाईँले हामीलाई प्रश्न गर्नु भएको छ, त्यो विवरण छैन, त्यत्तिकै बोल्नु भएको छ। र अर्को कुरा, पत्रकार भनेको देशको चौथो अङ्ग भनेर तपाईँहरूको संविधानले तोकेको छ, अनि तपाईँले के बोल्नुभएको छ ओलीज्यू? जहाँ सिडिओलाई थाहा छैन, जहाँ प्रहरीलाई थाहा छैन, जहाँ सरकारलाई थाहा छैन, त्यहाँ पत्रकारहरू क्यामेरा बोकेर घुर्र गाउँ किन पुग्छ भन्नुभएको छ। तपाईँले त गर्व गर्नुपर्ने हो, सरकार नपुगेको ठाउँमा, प्रहरी नपुगेको ठाउँमा, सेना नपुगेको ठाउँमा जनता पुगेको छ, पत्रकार पुगेको छ, सञ्चारकर्मी पुगेको छ। उहाँहरूलाई त तपाईँले सम्बोधनमा धन्यवाद भन्न पर्नेमा उल्टो रहस्यमय भनेर तपाईँ बोलिदिनुहुन्छ। ओलीज्यू, तपाईँको उमेर धेरै भइसकेको छ, 60, 70, 80 कति भयो है। तपाईँले बोल्दाखेरि यति कुराहरू विचार गर्नुहोस् कि तपाईँको आसेपासेले प्रशंसा गरेर तपाईँ मक्ख नपर्नुहोस्। तपाईँले त 3 करोड जनताको मन जित्नुपर्छ, तपाईँको विपक्षी पार्टीको मन जित्नुपर्छ। तपाईँ जहिले पनि मिडियामा आउँदा तपाईँले 3 करोड जनताको हितको भलाइको लागि तपाईँले बोल्नुपर्छ मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू। तपाईँ किन भाइरल हुनुहुन्छ मान्छेलाई हँसाएर? यस्तो कोरोनाले यस्तो त्रास अस्त व्यस्त बनाएको बेलामा तपाईँले त जनताको मन जित्ने हो। तपाईँहरूले बोल्दा मिठो बोल्नुहुन्छ, हामी यस्तो लाटागाडा मान्छे पनि मक्ख पर्छ एकछिन त। फेरि तपाईँहरूको काम गरा हेरेपछि लाटो रिस उठ्छ, पारा तात्छ। यो आक्रोश मेरो मात्र होइन, हजारौँ लाखौँ युवाहरूको आक्रोश हो। तपाईँहरू किन बुझ्नुहुन्न? तपाईँहरूले अहिले जुन मापदण्ड गर्नुभएको छ नि होइन, यो राहत चाहिँ मनपरी बाँड्न नपाउने, यो सही छ, नियम सही छ। तर तपाईँहरूकै कार्यकर्ताले जुन बाँडेको, जुन राहतहरू दिने कुरामा धेरै गल्ती, कमी, कमजोरीहरू भएको छ। तपाईँहरू त्यसको पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरू नियम बनाउँदा चाहिँ एकदम राम्रो नियम बनाउनुहुन्छ, यो मैले पहिला पनि बोलेको छु, अस्तिको हप्तामा पनि। तर तपाईँहरूको आफ्नै कार्यकर्ताले सरकारकै पहलमा गरेको राहत बाँडाइमा पनि धेरै कमी कमजोरी छ। नियम गर्नुहोस्, सबैलाई एउटै गर्नुहोस्, नियममा सबैलाई बराबर गर्नुहोस्। कसैलाई मनपरी बाँड्न दिएको छ, फेरि कसैलाई बाँड्नै दिएको छैन, यस्तो नि हुन्छ। जति पनि बाँड्न चाहनेहरूलाई सरकारको पहलमा, मेयरको पहलमा, वडा अध्यक्षको पहलमा बाँडिनुपर्छ भन्ने कुरा गलत होइन, यो राम्रो हो। असल पीडितले पाओस्, मनपरी राहतको नाममा भ्रष्टाचारी नहोस्, दुरुपयोग नहोस् भन्ने तपाईँहरूको यो लक्ष्य हो, यो सही छ। तर त्यो नियम चाहिँ सबैलाई बराबर छैन। तपाईँहरूको चिनेको सोर्स फोर्स, तपाईँहरूको चिनेको आसेपासेहरूलाई तपाईँले जे पनि गर्न दिनुभएको छ नेपाल सरकारले, तर सबैलाई त्यो नियम बराबर गरिएको छैन। र यो बेला पहिला पनि आगो लागि भयो, ताप्लेजुङमा ठुलो आगो लागि भयो 4-5 वर्ष अगाडि, ठुलो भूकम्प 2-2 चोटि आयो, कति बाढी पिडी आयो, हुरी बतास आयो। त्यस्तो बेलामा पनि तपाईँहरूले यस्तै भ्रष्टाचार गर्नुभएको थियो। यो स्वास्थ्य मन्त्री, यो भानुभक्त ढकाल जस्ता, गोकुल बास्कोटा जस्ता, यो ओलीज्यू, यो अर्को प्रचण्ड, के यी नेताहरू सबै खाली केही विपद पर्यो देशमा, करोडौँ रकम आउँछ, यही बेला हो हामीले भ्रष्टाचार गर्ने भनेर भन्नुहुन्छ। तपाईँहरू त्यही सोचमा तपाईँहरू पैसा कुम्ल्याउनेतिर मात्र लाग्नुहुन्छ, जनताको लागि तपाईँहरूले कहिले पनि सोच्नुहुन्न। तपाईँहरू
जति भ्रष्टाचार गरे पनि खानी त चामलै होला नि, होइन र? के गरिबले मात्र चामल खाने हो? तपाईँहरूले चामलको भात खानुहुन्न, तपाईँले पैसा त खाँदैन होला मुखमा। तपाईँहरूलाई कति लोभ, अलिकति लाज शरम, अलिकति अप्ठ्यारो महसुस हुँदैन? तपाईँहरू पैसा कुम्ल्याएर मर्नुपर्छ जस्तो गर्नुहुन्छ। तपाईँहरू कोरोना लाग्यो भने के हुन्छ? राजनीति गर्नुहोस् तपाईँहरू, तर कुन बेलामा कति लिमिटमा बसेर राजनीति गर्ने त्यो पनि एउटा अलिकति मानवीय हुन्छ नि। तपाईँहरू अहिले कोरोनाले त्रास भएको बेलामा तपाईँहरू यस्तो फोरी राजनीति गर्नुहुन्छ। टुट्ने फुट्ने भनेर तपाईँहरू बालुवाटारमा आपतकालीन बैठक बस्नुहुन्छ। तपाईँहरूलाई जनताको पीडा, भोकमारी, बिरामी, जनताको दुःख मतलब छैन। कता म अब यो पार्टीबाट म निक्लिन्छु कि कता मलाई यो पार्टीबाट पदबाट निकालिन्छ कि भनेर तपाईँहरू तुरुन्त बैठक बस्नुहुन्छ। तपाईँहरू तुरुन्त बैठक बस्ने बेला यति बेला तपाईँहरू टुट्ने र फुट्ने भन्ने बारेमा होइन नि। तपाईँहरूको बैठक त यति बेला कहाँ जनताहरू भोको मरिरहेका छन्, कहाँ जनताहरू लडिरहेका छन्, कुन प्रवासमा जनताहरू अल्पत्र परेका छन्, कुन जनताहरू कुन गाउँमा राहत पुगेको छैन, कति जनताहरू भोकमारी भएको छ, कति जनताको रोजीरोटी यो कोरोनाले गर्दा बन्द भएको छ। यस्तो कुरामा आपतकालीन बैठक बस्ने हो। अनि केही झोलेहरू त्यो 1-2 किलोमिटर प्रधानमन्त्रीज्यू बालुवाटारमा हिँडेको निवासबाट अब उसलाई त्यो समाचार हाइलाइट गरेको छ। तर ती मानिसहरूले हजारौं युवाहरू बाटोमा पल्टिरहेको, बाटोमा लडिरहेको, पानी खान नपाएको, बिस्कुट र चिउरा खाएर जीवन धानिरहेको तिनीहरूको पीडा चाहिँ किन तपाईँहरूले बुझ्दैन? के प्रधानमन्त्री मान्छे होइन? 1-2 किलोमिटर हिँड्दा के ठुलो कुरा भएर? यो त स्वास्थ्यको लागि राम्रो हो। यहाँ प्रधानमन्त्रीहरू विदेशमा साइकलमा हिँडेको पनि देखाएको छु मैले। त्यो त झन् एक्सर्साइज हो। वाह गर्नुहुन्छ तपाईँहरू, अनि यसरी नेताहरू बिग्रिन्छ नि। तपाईँहरू चाहिने कुरामा समाधान गर्नुहोस् न। धेरै अन्धभक्त, धेरै झोले पनि हुनुहुन्न। के पाउँछ तपाईँहरूलाई? यो विदेशमा जति पनि सङ्घ संस्था, विदेशमा जति पनि सङ्घ संस्था एनआरएनहरू छ, यी सबै राजनीति गर्नेहरू हो। यिनीहरूको सिद्धान्त के छ? हामी देश र नेपाल र नेपालीको लागि विकास गर्ने, सहयोग गर्ने भनेर उनीहरूले पैसा सङ्कलन गर्ने र स्थापित गर्ने। तर यिनीहरू त्यही नेताहरूको सहकार्यमा पैसा उठाउने अनि नेताको कोषमा जम्मा गर्ने यी सङ्घ संस्थाहरू पनि खबरदारी। तपाईँहरू नेतालाई विदेश बोलाउनुहुन्छ, एयरपोर्टमा गएर फुल माला झन्डा सहित स्वागत गर्नुहुन्छ, घरमा ल्याएर एकदम 84 व्यञ्जन खुवाएर बजार घुमाउनुहुन्छ, देश घुमाइदिनुहुन्छ। तपाईँहरूको 1-2वटा समस्या समाधान भयो होला, तर अरूको समस्याको समाधान हुँदैन। तपाईँहरूको काम गरुन्जेल तपाईँले धन्यवाद दिनुहोस् ती नेताहरूलाई, तर गलत गर्दा तपाईँहरू खबरदारी भन्नुहोस् र हामीले बोलेको कुरामा सहमत त जनाउनुहोस्। उल्टो हामीलाई कति नराम्रो आरोपहरू लाउँछ। विदेश बसेर नबुक, नेपालमा आएर राजनीति गर भन्छ। नेपालमै भएका राजनीति गर्नेहरूले के गरे? हामी त एउटा नेपाल र नेपालीको स्वतन्त्र युवाको पक्षमा हामी बोल्ने होइन। तपाईहरू भाषण गर्दा कति मक्ख पार्ने किसिमले भाषण गर्नु, काम गर्दा मक्ख पार्ने गरिदिनु न जनतालाई। त्यो गरिँदैन अनि जनता रिस उठ्दैन? जनतालाई आक्रोश छ, जनतालाई पीडा छ। तपाईहरू जनताको पक्षमा काम गर्नुहोस्, जनताको पक्षमा बोल्नुहोस्, बोले अनुसारको काम गरेर देखाइदिनुहोस् न। नेपाली जनताले तपाईलाई माया गर्नमा रत्तिभर कन्जुसाइ गर्दैन। नेपाली मन ठुलो छ, आलोचना गर्दा गरे पनि प्रशंसा गर्दा खुलेर प्रशंसा गरिन्छ। नेपालीहरूको त्यस्तो नियत खराब हुँदैन। तपाईको जनताको 3 करोड जनताले सम्मान गर्ने काम गरेर देखाइदिनुहोस् त ल। तपाईहरूको 2/3 सरकार 2 वर्ष भयो। 2 वर्षमा के भयो? नेपालमा जति पनि राम्रा बाटोहरू बनेका छन् सबै विदेशी सरकारको पहलमा बनेका छन्। त्यसमा पनि कति घोटाला, कति भ्रष्टाचार गरेका छन् तपाईहरू, कति पैसा लुकाएका छन्, कति पैसा स्विस ब्याङ्कतिर जम्मा छ तपाईँहरूको। तपाईँहरू नेपाल र नेपालीको लागि केही पनि प्रयोग गर्नुहुन्न। खालि पैसा कुम्ल्याउने अनि पद सम्हाल्ने। त्यसै नेपालको विकास नभएको त्यसै हो, तपाईँहरूले गर्दा हो।
तपाईहरु सत्तामा बसे अनुसार सत्ताको पथमा रहे अनुसार तपाईहरु जिम्मेवारी काम गर्नुस्। नेपाल स्विजरल्यान्ड बन्छ। खै नेपाल स्विजरल्यान्ड बन्छ, घर घरमा ग्यास आउँछ, हवाई जहाज आउँछ, पानी जहाज आउँछ। के भन्नुभएको थियो त हाम्रो ओलीजीको 2 वर्ष अघिको भाषणहरु, खै केही पनि आएको छैन। खाली जनतालाई लट्टु बनाउने, मक्ख पार्ने, काम नगर्ने, अनि यस्तो आपतकालीन बेलामा कोषमा पैसाहरु आयो भने भ्रष्टाचार गर्ने, कुम्ल्याउने, यस्तो पनि हो। यो अति भएन? अलिकति मानवीय नाताले पनि तपाईहरु सोच्नुस् न। के साह्रो हो? भोलि कोरोना लागेर तपाईहरु कहाँ गर्नुहुन्छ राजनीति भन्नुस् त? कोभिड-19 ले लाखौं मान्छे मरिसकेको छ। नेपालमा आज 39 जना भनेको छ। 39 जना त यो देखाएको मात्र हो। भित्र कति छ भन्यो भने फेरि त बाठी नभई भन्ने होला। विदेशमा यति सचेत हुँदा त युके मा यही मै बसेको देशमा 16,000 17,000 मरिसकेको छ। यस्तो सचेत हुँदा त सरकारदेखि जनतादेखि सबै सचेत हुँदा त यत्रो मान्छे यति धेरै मान्छे मरिसकेको छ। पोजिटिभ रिजल्ट आएको त कुरै नगरौँ, तर्सिनुहुन्छ। नेपालमा कोरोनाले 1 जना मरेको छैन, 39 जना देखियो भन्दा पनि नेपाली जनता त्रासमा छ। पैसा करोडौं रकम छ नेपालमा। समाजसेवी, सामाजिक अभियन्ता, कलाकारदेखि लिएर मिडिया कर्मीदेखि लिएर सञ्चारकर्मीदेखि लिएर हरेक मानिस यो समाज सेवामा अग्रसर भएको छ। यति बेला सरकार चाहिँ गफ हाँक्ने, उल्टो 80 करोडको राहत बाँड्यो भन्ने। यो राहत बाँडेको छ, देखेको छु, राहत बाँडेको छ, केही उद्धार पनि गरिएको छ अल्पत्र युवाहरूको। तर जति आशा गरेको छ त्यति गरेको छैन। तपाईहरुसँग जति रकम छ त्यो रकम तपाईहरुले बाँडेको छैन। तपाईहरुले जति दिन सक्ने राहत छ त्यो पनि बाँडिएको छैन। तपाईहरु दिए यस्तो मात्र गर्नुभएको छ, गरे यस्तो मात्र गर्नुभएको छ। तर जनताले पाउनुपर्ने सुविधा, व्यवस्थापन, सम्पन्न केही पनि पाएको छैन। बन्द गर्नुस् यस्तो तपाईहरु नेपालमा राजनीति गरेर। तपाईहरुको विगत हेर्ने हो भने तपाईहरु हात्ती छाप चप्पल लगाएर आउनु भएको जीवन, तपाईहरुको पुरानो फोटोहरु सञ्जालभरि छ। तपाईहरु त्यतिकै करोडपति सुखमा हुर्केको मान्छे हैन तपाईहरु पनि। तपाईहरुले त्यो दिनहरु याद गर्नुपर्छ। तपाईहरु सत्तामा पुगेपछि तपाईहरु रारा शासनकाल जस्तो गरेर तपाईहरु लुट्नुहुन्छ, मोज गर्नुहुन्छ, राज गर्नुहुन्छ। स्टप इट, स्टप। युट्युब तिर जानुस्, कति धेरै अंग्रेज व्यक्तित्वहरु तपाईहरुलाई सावधानी, होशियारी, खबरदारी गरिएको छ। उहाँहरुको कुरा सुन्नुस्। हामी जस्तो सानो मान्छेको कुरा सुन्दैन भने। मान्छे एकचोटी जन्म हुन्छ, मरेर कसैले केही लाँदैन। मरेर गए पनि ओहो फलाना हाम्रो प्रधानमन्त्रीज्यू यस्तो हुनुहुन्थ्यो, फलाना हाम्रो राष्ट्रपतिज्यू यस्तो हुनुहुन्थ्यो भनेर सधैँभरि गुणगान गर्न पाउन, इतिहासले लेख्न पाइयोस्, इतिहासमा रच्न पाइयोस्। यो 2/3 सरकार आएदेखि त झन् नेपालमा पुरै बेथिति, अनियमितता, भ्रष्टाचारी, कुथिति मात्र मौलाएको छ। नयाँ राम्रो काम मैले देख्दिन है। कम छ। राम्रो काम गरिएको छ तर कम छ। जनताले आशा गरे जति गरिएको छैन। यस्ता भ्रष्टाचारीहरूको लागि हामी नेपाली एक हुनुपर्छ। हामी व्यक्तिगत तपाईहरुले मलाई मन नपर्ला, मैले तपाईलाई मन नपर्ला, कसैले कसैलाई मन नपर्ला, तर यस भ्रष्टाचार विरुद्ध अभियानमा हामीले आँखा खोल्नुपर्छ। हामीले सोच परिवर्तन गर्नुपर्छ। हामी मनबाट एक हुनुपर्छ। हाम्रो भोट नचले पनि हाम्रो आवाज चल्नुपर्छ। यो सबै आवाजबिनहरुको आवाज हो। हामीले बोलेर फिल्म खट्न सक्नेले खटेर हामी सबै यो 2/3 सरकार विरुद्ध अब हामी सबै एक हुनुपर्छ। अब भोट लिन आउँदा, भोट माग्न आउँदा सबैले इन्डियामा जस्तो कालो मुसो दल्दिने, जुत्ता चप्पल हतियार उठाएर लखेट्नुपर्छ। गाउँबाट, टोलबाट, शहरबाट, प्रदेशबाट, क्षेत्रबाट। अब नयाँ सरकार आउनुपर्छ। यो बुढा सरकार चाहिँ ठीक भएन। अब यो किन भन्दैछु भन्दा मेरो लागि होइन, नेपाल र नेपालीको विकासको लागि, गरिबको परिवर्तनको लागि
यो बेलामा नभए पनि आफ्नो सन्तानको परिवर्तनको लागि जबसम्म राजनीतिक परिवर्तन हुँदैन देश जनतामा परिवर्तन आउँदैन। त्यही भएर सबभन्दा पहिला हामीले जति समाजसेवा गरे पनि, हामीले जति खर्च गरे पनि, जबसम्म राजनीतिक परिवर्तन हुँदैन, यी लुटेराहरू अदल बदल हुँदैन, तबसम्म देशको विकास हुँदैन। र नेपाली जनताको पीडा सधैँ उही हो। हामीले दिएर कति दिन सकिन्छ? सकिँदैन। मुख्य नेपाल सरकार नै सचेत हुनुपर्छ, असल हुनुपर्छ, राम्रो हुनुपर्छ। सिर्फ जनताको लागि र देशको लागि सोच्ने एउटा यस्तो गतिलो युवा प्रधानमन्त्री आओस्, देश हाँक्ने एउटा राम्रो राष्ट्रपति आओस्, अनि सबै जनताले सुखी पाउँछ, देश विकास हुन्छ। हाम्रो देश पनि दुबई कतार भन्दा राम्रो हुन्छ। दुबई कतार मलेसियाको सहरहरू हेर्नुहोस् कति विकसित छ। हामीले खाडी मुलुक भन्छौँ, तर त्यो दुबई कतार मलेसियाहरू हेर्नुहोस् त एकचोटि गुगलमा गएर, कति स्मार्ट सिटी छ। त्यही भएर यो दुईतिया सरकार काम छैन, यो नालायक सरकार हो। झोलेहरू तपाईहरू नरिसाउनु होला। यो झोले भन्ने शब्दमा मैले पटक पटक हिजो आज धेरै बोल्न परेको छ। आइएम सो सरी, तर यो बाध्यता हो। तपाईहरू झोले हुनुहोस् जति बेला राम्रो काम गरिन्छ। जब गल्ती गरिन्छ त्यही झोले नै झोला फ्याँकेर तपाईहरू असल जुन पुलिसको जम्बो टिल घर घेरा गरेको थियो त्यो मैले पनि हेरेँ। त्यो लाइभ उहाँले लुकेर लिनुभएको रहेछ। त्यो लाइभ चाहिँ पुलिसहरू तल घेरेको। तर ठिकै छ, सरकारको पालना गर्नुपर्छ। र सिडिओले जुन धम्की दियो त्यो धम्की अनुसार ज्ञानेन्द्र साईले त्यही अनुसारको जवाफ हिजो फिल्डमा दिएको हो हैन। अब सिडिओलाई रिस उठ्यो, ज्ञानेन्द्रलाई पक्राउनु पर्छ, यसले म माथि औँला उठायो, यसले म माथि ओठे जवाफ दियो भनेर पक्रिने जुन षड्यन्त्र रचेको रहेछ। र ज्ञानेन्द्र साईले मलाई पुर्जी लिएर आएर मात्र समात्न सक्नुहुन्छ, म जेल जान तयार छु, तिमीले त्यहाँबाट भागेको भन्ने कुरा आएको छ। तर जे होस्, हामी सबैले सरकारको नियम पालना गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो हामी कोही पनि होइन। तर यो कानुन चाहिँ यी नेताहरूलाई चाहिँ लाग्दैन, यी भ्रष्टाचारीहरूलाई चाहिँ लाग्दैन, तपाईँ हामीलाई लाग्छ क्या। त्यही भएर यसमा चित्त बुझ्दैन। कानुन छ सबैलाई एक होस् न, नियम छ सबैलाई एक होस् न, देन रेस्पेक्ट किन्ने मन परे, आफूले मन परेको चिनेको आसेपासे अलिक ठुलो मान्छे चिनेको भए नियम कानुन पनि मिचेर जे पनि गर्न पाइने। आफूले मन नपरेको र आफूले अलिकति चित्त नबुझेको मान्छे अथवा केही कुरामा रिस इबी भएको मान्छेले गरेको चाहिँ काम राम्रो पनि गलत देख्ने। यो चाहिँ हामी नेपालीले त्याग्नुपर्छ है। काम राम्रो गरिन्छ समर्थन गर्न सक्दैन, मन पर्दैन भने बरु चुप बस्ने, तर विरोध नगर्ने क्या। किन दुनियाँको आँखाको कसिङ्गर हुनु? हाम्रो व्यक्तिगत रिस त कसैसँग केही छैन नि। राम्रो काम गरिन्जेल राम्रो नै भन्ने हो, र राम्रो भन्न सकिँदैन भने विरोध पनि नगर्ने हो। तर यो बेलामा सरकारले जुन भ्रष्टाचारी गरेको छ, सबै भ्रष्टाचारीहरूलाई, यो असल मान्छेहरूलाई होइन, फेरि तिनीहरूको लागि चाहिँ हामी सबै एक हुनुपर्छ। नेपालमा हुने नेपालीहरू र प्रवासमा हुने प्रवासीहरू। यहाँ केही झोलेहरू आएको देख्दैछु, 60 लाख, 60 ओके 60 लाख झोलेहरू यहाँबाट 60 लाख। अब म एकछिनमा लाइभ बन्द गर्छु, तिमीहरू सब ब्लक लिस्टमा कैद हुन्छ। छत्र छाया देख्दैन तिमीहरूले। मेरो चरित्र हत्या गर्छ भने गर, तर चरित्रहीनले चरित्र हत्या गरेर कसैको चरित्र हत्या हुँदैन। यो मेरो लागि बोलेको होइन, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर बोलेको होइन। यो ती गरिब हो, यो उहाँहरू छु म। यो हामी सबैको लागि। विदेशमा भए पनि हामी नेपाल जान्छौँ, हाम्रो शाखा सन्तान परिवार नेपालमा छ। हामी नेपालीलाई माया गर्छौँ, नेपाललाई माया गर्छौँ, हाम्रो जन्मभूमि नेपाल हो। अनि यति बोल्न पाइँदैन?
प्रवासमा बसेर नेपाल र नेपालीलाई माया नगर्ने मान्छेहरू नेपाली होइन। विदेशकै सुख सहर मोज मस्तीमा बस्थ्यो होला नि त। हामी यहाँ छौँ, हाम्रो जीवन सुख छ, तर हाम्रो मनमा तनमा दिमागमा हर पल नेपाल र नेपालीको लागि चिन्ता हुन्छ क्या। त्यही भएर बोल्ने हो, लेख्ने हो। यो हामी प्रधानमन्त्री हुने, हामी राष्ट्रपति हुने भनेर बोल्न आएको होइन। अब राम्रो युवाहरू आउनुपर्छ, अब देश नयाँ सरकार आउनुपर्छ। हामीले सपोर्ट गर्ने हो, आर्थिक नैतिक भौतिक दिल ज्यान दिएर सहयोग गरिन्छ। ओके, हस् त। अनि यो कोरोनाको बेलामा नेपालमा जति पनिले समाजसेवा गर्नुभएको छ, हजुरहरू सबैलाई उच्च सम्मान छ। जति पनि भ्रष्टाचार गर्नेहरू छ, भ्रष्टाचारीहरूलाई किरा परोस् भनेर मैले त्यहाँ लेखेको छु जस्तो लाग्छ क्याप्सनमा। र यिनीहरूलाई किरा मात्र होइन, कोरोना पनि लाग्न सक्छ, तर कोरोना लागोस् चाहिँ भन्दिनँ म अहिले, किनभने यो चाहिँ राम्रो होइन। तर किरा लागोस् भन्ने चाहिँ यो ओलीकै डायलग हो, ओलीज्यूको डायलग हो। मैले त्यही क्याप्सन राखेको छु। जसले हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, हजुरहरू सबैलाई थ्याङ्क यू सो मच।